नमस्कार, म टेक नारायण भट्टराई। दर्शकबिन, उपचार खर्चका नाममा राज्य कोषबाट करोडका करोड असुल्नेहरूमा प्रधानमन्त्री भएकाहरू नै छन्। को हुन् विस्तारमा आज खुलाउला। अनि राज्य कोषमा भार थप्नेहरूमा राष्ट्रपति भएका तीनैजनाको लज्जास्पद योगदान छ। ठुलो पद, ठुलै रकम। कतिसम्म भने केहीले त बिरामी नभइकन पनि झुटा विवरण बुझाएर उपचार खर्च लिएका छन्। अनि नेताले जहाज नै चार्टर गरेर विदेश उपचारको सघन सुविधा लिँदै गर्दा जनताले सिटामोल नपाएर ज्यान गुमाउनु परेको छ। उपचार खर्च शीर्षकमा ठुला बडाहरूको लुटबारे आज विस्तृत सामग्री हुनेछ। दर्शक, अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपति पद छाडेपछि पहिलेकै व्यापार व्यवसायमा फर्किए बाराक ओबामा विश्वविद्यालयमा पढाउँछन् र पुस्तक प्रकाशनदेखि स्व आर्जनका अनेकन उपायमा उनी सक्रिय छन्। छिमेकी भारतमै एपीजे अब्दुल कलाम राष्ट्रपति पद छाडेर विश्वविद्यालयदेखि स्कुले विद्यार्थीहरूका माझ अनुभव र ज्ञान आदान प्रदानमा सक्रिय रहे। देशकै सर्वोच्च पद छाडेर स्व आर्जन पूर्ववत पेसा व्यवसायमा फर्केका, राज्य कोषमा आश्रित नभएका, भार नथपेकाहरूको यस्ता दृष्टान्त अरू देशहरूमा थुप्रै छन्। तर यता हाम्रोमा नेपालमा राज्यले दिएको आवास, घर सानो भयो, सेवा सुविधा कम भयो भनेर रिटायर्ड राष्ट्रपति नै रुन्छन्। पूर्व राष्ट्रपति उदाहरण हुन् पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। यहाँहरूलाई थाहै होला कि रामवरण यादव त स्वयं राम्रो आर्जन गर्न सक्ने डाक्टर समेत हुन्। उनकै उमेरका थुप्रै डाक्टरले सेवा दिँदा उनले राज्यले दिएको सेवा सुविधा कम भएको भन्दै बकाइदा मिडियामै आएर गनगन गरे। डाक्टरी पेसाबाट सेवा र आर्जन गरेर सम्मानित जीवन चलाउन सक्ने आफ्नो क्षमताको उनले उपयोग गरेनन्। देशको पहिलो राष्ट्रपति असल मानक स्थापित गर्नबाट चुके। त्यसपछि कि राष्ट्रपति विद्यादेवी भण्डारीलाई असल मानक पछ्याउने दबावै रहेन। जे गरे पनि भयो। सुविधा राज्यको लिने अनि लाग्ने दलीय स्वार्थमा, अझ गुटीय स्वार्थमा त्यो स्वायमान मानिँदैन। विद्यादेवी भण्डारीको अवकाशपछि राज्य कोषबाट प्राप्त हुने सुविधा नलिने घोषणा आएको थियो, तर त्यो टिकेन। शीतल निवास छाडेर आफ्नै घरमा बस्नका लागि मर्मत सम्भार खर्च भन्दै लाखौँ रुपैयाँ र अरू थुप्रै सुविधा बापत भण्डारीले राज्य कोषबाट रकम बुझेको पछि खुल्यो। भण्डारीले निजी सचिवालयको लागि उपसचिव स्तरको कर्मचारीसहित गाडी, इन्धन, चालक, सुसारेदेखि सुरक्षासम्म राज्य कोषबाट लिएको देखिन्छ। रामवरण यादवको आफ्नै घर हुँदाहुँदै भाडा बापत राज्य कोषबाट लाखौँ रुपैयाँ उनले लिँदै आएका छन्। राष्ट्रपति बने लगत्तै गत वैशाखमा उपचारका लागि रामचन्द्र पौडेल दिल्ली गए। फर्केपछि उनको सचिवालयले उपचार खर्च राष्ट्रपति स्वयंले बेहोर्न चाहेको विज्ञप्ति निकाल्यो। बेहोर्न चाहेको, तर चाहनाले कहाँ पुग्छ। सरकारी कोषबाट उनका नाममा 55 लाख निकासा भयो। खान्न लोकाचार खान पाए मानाचारको नमुना देखाए राष्ट्रपति हुने बित्तिकै रामचन्द्र पौडेलले। त्यसो त नेपालमै पनि केही असल उदाहरणहरू पनि छन्। कृष्णप्रसाद भट्टराई 2 पटक प्रधानमन्त्री बने। प्रधानमन्त्री निवास छाडेर निस्कदा उनीसँग बस लगाएका एकजोर जुत्ता, छाता, पानी पिउने माटाको जग अर्थात् सुराही र एउटा टिनको ट्याङ्कामा लुगाफाटा मात्रै थिए। केपी ओलीले जस्तो प्रधानमन्त्री पद छाड्दा बालुवाटार टु बालकोट बाजागाजा सहित गाडीहरूको लस्कर र जय जयकारको तमासा देखाएर बसाई सराईको उत्ताउलो रवाफ देखाउने प्रधानमन्त्री पहिलेका थिएनन्। कृष्णप्रसाद भट्टराईलाई सरक्क आफ्ना सरसामान आफै उठाएर प्रधानमन्त्री निवासबाट निस्किएको देख्नेहरू अझै जीवित छन्। उनले घर, जग्गा, धनमाल, सुन चाँदी जोडेनन्, न त राज्य कोषमा आँखा गाडे। दाग रहित उनी पदमा रहे र निस्किए। मनमोहन अधिकारी सिङ्गो राजनीतिक जीवनमा र 9 महिने उनको प्रधानमन्त्री शासनकालमा बेदाग मात्रै रहेनन्। उनको 9 महिने शासन अब्बल रहेको सदाबहार स्मरणमा आइरहन्छ। झलनाथ खनाललाई के सुरक्षा थ्रेड छ? झलनाथ खनाललाई किन उनी अहिले पनि निवासमा सुरक्षा दस्ताले घेरिन्छन्? किन उनी घरबाट जहाँसुकै निस्कदा एकभन्दा बढी गाडीको सवारी लगाउनु रुचि देखाउँछन्? एउटा गाडीभरि सशस्त्र सुरक्षा उनलाई किन चाहिएको हो? मेरो उपचार खर्चदेखि मेरा नामको सर्प ट्रस्टसम्मको भार राज्य कोषमाथि
थोपरिएको स्थिति छ। त्यसमाथि सुरक्षाकर्मीले गाडीको नचाहिँदो भार मैले थप्नु हुँदैन भन्ने चेत किन नपलाएको होला? फेरि सम्पत्ति पनि त खनालको प्रशस्तै देखिन्छ, नपुग्दो उनलाई छैन। काठमाडौँको डल्लु आवास क्षेत्रमा झलनाथको घर छ, इलाममा कैयौँ रोपनी जग्गा छ, चिया बगान र हाइड्रो पावरमा समेत लगानी छ। यो त सम्पत्ति विवरणमा देखाइएको भयो नदेखाइएको अझ अरू कति होला? र संयोग आज झलनाथ खनालले कान्तिपुर दैनिकमा आलेख मार्फत आदर्श पार्टी, मार्क्सवाद र देश विकासबारे ताजा ज्ञान अर्थी बुद्धि पस्केका छन्। पत्रिकामा लेख छपाएर संयोग। उता प्रचण्ड जस्तो गाली खाई पनि लाजै पचाएर विवादित ठेकेदारकै घर ताक्ने पारा भन्दा त आश्रमको बासमै सकुनले रहने बस्ने निर्णय लिएका थिए कृष्णप्रसाद भट्टराईले। आफ्नो जे निजी बन्दोबस्त छ त्यसैमा बसे मनमोहन अधिकारी। देशभरका हजारौं नेता कार्यकर्ताहरूलाई बुढा नीलकण्ठ महलमा डाकेर देउवा र आर्जुले जस्तो साताव्यापी भोज प्रसाद लगाउने हैसियत र प्रवृत्तिका थिएनन् मनमोहन र कृष्णप्रसादहरू। न त थिए ओली जस्ता बालकोटका जोडा आफ्ना महलमा बस्ने अनि उपचार खर्च राज्य कोषबाट असुल्ने। त्यसमाथि एमाले देशकै धनी र मुनाफामा चलेको पार्टी रहेको तथ्य निर्वाचन आयोगको वासलातमा देखिन्छ। निर्वाचन आयोगको वासलातमा चुनावपछि आयोगले सार्वजनिक गरेको दलीय आर्थिक हैसियत हेर्दा नेकपा एमाले झन्डै 42 करोड आम्दानी गरेको र झन्डै 16 करोड खर्च गरेको र बाँकी बचत रहेको दलका रूपमा देखिन्छ। एमाले पार्टी र स्वयं ओली आफ्नो खर्च धान्न मजबुत नै देखिन्छन्, तर ओलीलाई सशरीर अनि नगदमा सादगी र त्यागी बन्ने मौका हुँदाहुँदै उनले मृत्यु पर्यन्त आफ्नो घर राज्यलाई दिने प्रचार र उधारो उपाय रोजे ओलीले। राजाहरू निकै खर्चिला र विलासी बने, पाल्नै गाह्रो सेतो हात्ती सरहको भयो राजतन्त्र। तर गणतन्त्र त्यस्तो हुँदैन भन्ने नेताहरू नै सत्ता र पदमा पुगेपछि नवराजा बनेर उदाएका छन्। ताम झाम सहितको बग्गीका सवारीदेखि पिर्के सलामीसम्मका भद्दा रवाफ र राज्यकोषमा अनगिन्ती हमला नयाँ शासनकालमा झनै मौलाएको छ। मदन भण्डारीको चर्चित भाषण थियो, राज संस्था नामको हात्ती पाल्नुभन्दा जनताका छोराछोरी राष्ट्रप्रमुख हुने व्यवस्था यदि आयो भने धेरै खर्च लाग्दैन, कम खर्चले पुग्छ। उनी मदन भण्डारी पत्नी विद्यादेवी भण्डारी गणतन्त्र देशको राष्ट्रपतिभन्दा राज्यकोषमा मितव्ययिता अपनाउने बारे एक शब्द उनका मुखबाट निस्किएन, न त व्यवहारमा खर्च कम गर्ने तरिका नै अपनाइयो। मदनको सपना के थियो, यथार्थमा के भयो? मदन भण्डारीले चढेको त्यो साइकल अहिले हुन्थ्यो र त्यसले देख्थ्यो भने पदमा पुगेका कथित जनताका छोराछोरीहरूको हेलिकप्टरदेखि बग्गीको सवारी कसरी निहाल्दो हो त्यो साइकलले। आदरणीय जनसमुदाय, यो कुनै ठुलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नु भयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ, तर एउटा बोको पाल्नु भयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला, तर यो सामन्तीय अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। दर्शकबिन, पहिले एकाध राजा राजकुमार थिए, अहिले तिनै तहमा जताततै राजै राजा अनि तिनका राजकुमारहरूको हालिमुहाली छ। केही अघिको यही कार्यक्रममा हामीले नेता पुत्र अर्थात् नवराजकुमारहरूको नालीबेली पनि प्रस्तुत गरेका थियौँ। निरङ्कुश र जहानिया तन्त्र अर्थात् वंशवाद र परिवारवाद पनि नयाँ राजाहरूले व्यापक रूपमा यो देशमा हुर्काएका छन्। आफ्नै दलमा निरङ्कुश अनि राष्ट्रपति र प्रधानमन्त्रीको कुर्सीमा बस्दा पनि भ्रष्ट, निर्मम र निरङ्कुश, तैपनि कामकाजी र देश अनि जनतालाई केन्द्र मानेर काम गरे त हुन्थ्यो नि, त्यो पनि छैन। गुट केन्द्रित, आफ्नालाई पोस्ने, स्वयं भ्रष्ट, आफ्ना भ्रष्टलाई खुलिआम संरक्षण गर्ने गणतन्त्रका नयाँ राजाहरूको रवैया यहाँहरू सबैलाई जगजाहेरै छ।
दर्शकबिन उपचारका नाममा राज्य कोषबाट धेरै रकम लिनेमा 3 जना पूर्व प्रधानमन्त्रीहरू रहेछन्। सुशील कोइराला, केपी शर्मा ओली र झलनाथ खनाल। कोइरालाले पटक पटक गरी 2 करोड झन्डै लिएको देखिन्छ। ओलीले झन्डै 1.5 करोड, खनालले 1.25 करोड राज्य कोषबाट लिएका छन्। यो अलि पुरानो तथ्याङ्क हो, नयाँ अरू थपिएका पनि हुन सक्छन्। पूर्व राष्ट्रपति रामवरण यादवले देश विदेशमा उपचार गर्दा 70 लाख राज्य कोषबाट लिएका छन्। उनका सहयोगी बनेर उपचार भ्रमणमा अमेरिका गएका थप 3 जनाका लागि आते जाते हवाई भाडा, अमेरिकामा खाने बस्ने खर्च दैनिक $300 र थप प्रतिदिन प्रति व्यक्ति $150 राज्य कोषबाटै दिइयो। ओली सरकारले झलनाथ खनाललाई भारतमा मृगौला प्रत्यारोपण गराउँदाको सम्पूर्ण खर्च 31 लाख दियो। अमेरिकामा उपचार गर्दा पनि खनालले राज्य कोषबाट 77 लाख लिएका थिए। 77 लाख। उनको उपचारमा राज्य कोषबाट 1 करोड 8 लाख खर्च त पहिलेकै देखिन्छ, नयाँ कति थपियो त्यो यकिन भएन। उस्तै प्रकारले स्वयं केपी शर्मा ओलीले पनि राज्य कोषबाट देश विदेशमा उपचार गराउँदाको 1.5 करोड ढिक्को खर्च लिएका छन्। अन्य छिद्रबाट अदृश्य अरू कति हो त्यो यकिन भएन। उपचार बाहनामा राज्य कोषबाट रकम लिनेमा बढी त पहुँचवाला नेताहरू नै छन् र ती सयौँको सङ्ख्यामा छन्। अनि सुविधा लिनेमा धेरैजसो छन् सत्ताधारी ठुला दलकै नेताहरू। नेता भन्दैमा सबैलाई सरकारी कोष नसिबमा छैन। सत्ताको डाडु पैन्यु आफ्नो हातमा लिन सक्ने हैसियतको ठुलो दलकै नेता हुनु पर्यो, अनि मात्रै राज्य कोषमा डाडु पैन्यु चलाउन पाइन्छ। कतिसम्म भने केही नेताहरूले बिरामी नभए पनि झुठा विवरण बुझाएर उपचार खर्च लिएका उदाहरणहरू छन्। अब भन्नुहोस्, बिरामी नै हुँदा चाहिँ तिनले किन छाडुन्? नहुँदा त लिन्छन्, बिरामी हुँदा कसरी छाडुन्? हक जस्तो, आफ्नो जन्मजात हक जस्तो ठानेर बिरामी नपरी पनि फर्जी कागजात र प्रक्रियाबाट खर्च लिने संस्कार नै बसेको छ। त्यो पनि जतिसक्यो बढी असुल्ने होड जस्तो छ। आर्थिक हैसियत आफ्नो भएकाहरूले पनि राज्य कोषबाट उपचारका बहानामा कुष्ठ खर्च लिएका छन्। अन्य जे राज्यबाट प्राप्त हुन्छ, राम्रो हैसियत भएकाहरूले पनि अन्य शीर्षकबाट पनि कुम ल्याएका छन्। राज्य कोष दोहन गर्न लाजको विषय बन्नुपर्ने हो, तर लुटको प्रतिस्पर्धा नै छ। त सक्ने कि म सक्ने प्रकारको प्रतिष्ठाकै विषय जस्तो बनाइएको छ। काङ्ग्रेसकी सुजाता कोइरालाले 50 लाख, काङ्ग्रेसकै चक्रप्रसाद बास्तोलाले 50 लाख, तत्कालीन मन्त्री परिषद उपाध्यक्ष डाक्टर तुलसी गिरीले 45 लाख, पूर्व उपसभामुख पूर्णकुमारी सुवेदीले 40 लाख, हालका गृहमन्त्री नारायण काजी श्रेष्ठले 38 लाख उपचारका नाममा राज्य कोषबाट लिएका छन्। नारायण काजी श्रेष्ठ जो अहिले गृहमन्त्री छन्, उनले विदेशमा उपचार गराएको भनेर फर्जी कागजातका आधारमा रकम बुझेको भनेर विवाद उब्जिएको थियो। विदेश सयर गरेको खर्च उपचारका बहानामा राज्य कोषबाट लिने दरिद्र नेताहरू छन् यो देशमा। माओवादी नेता वर्षमान पुनलाई विदेशमा उपचारकै लागि हिमालयन एयरलाइन्सको विमान चार्टर गरिएको थियो। विमान चार्टर। थाइल्यान्ड र चीनमा उनको महँगो उपचार भयो, तर खर्च पारदर्शी भएन। उता माओवादी युद्ध लडेकाहरूले गोलीका छर्रा आफ्नो शरीरबाट अझै पनि निकाल्न सकेका छैनन्। घाइते अपाङ्गहरूको बेहाल छ। शहीद परिवार बिचल्लीमा छन्। जनता सिटामोल नपाएर मर्नुपर्ने नेतालाई जहाज चार्टर गरेर राज्यको करोडौँ रकम खर्चेर, त्यो पनि विदेशमा सघन उपचारको सुविधा। नारायण काजी श्रेष्ठको के उपचारका लागि खर्च भयो 38 लाख, त्यो खुलाइएको छैन। मृगौला, क्यान्सर वा कलेजो प्रत्यारोपण आदिमा पनि यति धेरै पैसा लाग्दैन। भारतमै विश्व स्तरका अस्पतालहरू छन्, त्यहाँ कम खर्चमा राम्रो उपचार हुन्छ। भारतमै उपचार यदि गर्ने हो भने नेपालका नेताहरूले जति रकम खर्चेका छन्, सामान्यतः ती कुनै पनि रोगमा त्यति धेरै पैसा खर्च हुँदैन। नेपालबाट भारत उपचार गर्न जाने धेरै नेपालीलाई यो कुरा थाहा छ, तर नेताहरू खै किन हो बढी खर्चमा दिलचस्पी राख्छन्। उपचार खर्च, आर्थिक सहायता र क्षतिपूर्तिको रकम मन्त्री परिषदको निर्णयमा गृह मन्त्रालयले बाँड्छ। गृह मन्त्रालयको अभिलेख अनुसार राज्य कोष दोहनमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार सबभन्दा अगाडि छ। 2074 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा झन्डै 2000 जनालाई 32.5 करोड रुपैयाँ बाँडिएको थियो देउवा सरकार मार्फत, जसमध्ये 207 जना त शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराका थिए।
काङ्ग्रेसका नेताद्वय खुमबहादुर खड्का र गोविन्दराज जोशी झनै नमुना निस्किए। राज्य कोषबाट खड्काले 97 लाख र जोशीले 28 लाख लिएका थिए। यी दुवैजना भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका पात्रहरू हुन्। आर्थिक हैसियत अब्बल हुँदै पनि दुवैजनाले राज्य कोषबाट कुस्त पैसा लिए। जनताले दिन साता महिना होइन वर्ष कुर्नुपर्छ सरकारी अस्पतालमा उपचारको पालो पाउन। तर राज्यबाटै पालिने, त्यसमाथि भ्रष्टाचार पनि गर्ने अनि उल्टै राज्य कोषबाट उपचार खर्च पनि असुल्ने, दोहोरो तेहेरो राज्य दोहन गरेरै त हो यो देश नेताका लागि स्वर्ग समान र आम जनताका लागि नर्क समान बनेको। नेपालमा अवकाशपछि पनि उच्च पदस्थहरूलाई राज्य कोषबाट सेवा सुविधा दिने गरिन्छ। अझै दोहोर्याउँ, आफ्नै पर्याप्त सम्पत्ति हुनेहरूले पनि सुविधा पाएको कहाँ छाडुन् लिइरहेका छन्। पूर्व राष्ट्रपतिलाई मासिक 50,000, घर भाडा, बिजुली, पानी, सञ्चार लगायतका अरू सेवा सुसार, अरू सुरक्षा बन्दोबस्त सारा चिजको व्यवस्था छ। पदमा नरहेका पूर्वहरूको कुरा म यहाँ गर्दैछु। ती पूर्वहरू राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशका लागि बढीमा 15 लाख उपचार खर्च दिने नियम छ यी पूर्वहरूका लागि। तर करोडभन्दा बढी लिएकाहरू पनि छन्। पूर्व उपसभामुख, उपवालाहरू, पूर्व उपसभामुख, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री, सांसद, संवैधानिक निकायका पदाधिकारीका लागि बढीमा 10 लाख दिने उल्लेख छ पूर्वहरूका लागि। तर लिएका छन् निकै बढी। सबैले भने फेरि लिएका छैनन्, नलिएकाहरूको पनि छन्। उहाँहरूलाई साधुवाद भनौँ। र बहालवालाहरूको त फेरि किस्सा नै बेग्लै छ। मन्त्री परिषदले तजबिजमा मागे जति दिने स्थिति छ। नेतालाई रिजाउनु सक्नु पर्यो। बहालवालाहरूको खण्ड त्यो महलमा छिर्यो भने अझ बढी राज्य कोषको दोहन देखिन्छ। 2074 सालमा राज्य कोषबाट खर्च लिने मापदण्ड र सीमाबारे कानुन बनेको थियो। तर त्यो कार्यान्वयन भएन। ऐन नियम र मापदण्ड मिचेर उपचार खर्च शीर्षकमा मात्रै होइन, अनेकन बाहनामा, यस्ता अरू पनि थुप्रै शीर्षकहरू छन्। आज हामी उपचार खर्चमा बढी केन्द्रित भयौँ। यस्ता बाहनामा राज्य कोषमाथि लुट चलेको छ यो देशमा। मन्त्री परिषदको तजबिजीमा राज्य कोषमा तर मार्नेहरूको बिगबिगी नै छ। उपचार खर्च भनेर सुदूरपश्चिम प्रदेशका पूर्व प्रमुख मोहनराज मल्लले 37 लाख, काङ्ग्रेसका स्वर्गीय नरहरि आचार्यले 34 लाख, एमालेकी साहना प्रधानले 32 लाख, भुटानी शरणार्थी नेता टेकनाथ रिजालले 30 लाख, पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले 25 लाख, पूर्व सांसद जागृत प्रसाद भेटवालले 25 लाख, प्रवीण गौतमले 25 लाख, नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादवले 23 लाख, एमालेका रामनाथ ढकालले 17 लाख, काङ्ग्रेसका देवेन्द्रराज कणेलले 16 लाख, एमालेका स्वर्गीय भरतमोहन अधिकारीले 15 लाख, काङ्ग्रेसका मनमोहन भट्टराईले 15 लाख, पूर्व मन्त्री रामकृष्ण ताम्राकारले 15 लाख, राष्ट्रिय सभाका पूर्व सदस्य भिक्षु अश्वघोष महास्तवीरले 11 लाख राज्य कोषबाट लिएका छन्। उपचार खर्चका नाममा 10 लाखसम्म लिनेहरूमा पूर्व उपराष्ट्रपति परमानन्द झा, पूर्व मन्त्री केशव कुमार बुढाथोकी, पूर्व सांसद टुकराज सिग्देल, पूर्व मन्त्री पूर्णकुमारी शर्मा लिम्बू, पूर्व मन्त्री गोरेबहादुर खपाङ्गी, पूर्व सांसद रामचरण चौधरी छन्। काङ्ग्रेसका महेन्द्र यादवले 8 लाख, पूर्व सभामुख तारानाथ राणावाटले 7 लाख, गण्डकी प्रदेशका तत्कालीन सभामुख नेत्रनाथ अधिकारीले 7 लाख, पूर्व सांसद एकनाथ राणावाटले 6 लाख, पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले 5 लाख, पूर्व सांसद डिलबहादुर नेपालीले 5 लाख, एमालेकी शान्ता चौधरीले 5 लाख, रामप्रीत पासवानले 5 लाख, माओवादीकी जयपुरी घरतीले 3 लाख, मोहनबहादुर खत्रीले 3 लाख, काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री रामशरण महतले 3 लाख, माओवादीका नेता पूर्व मन्त्री मातृका यादवले 1.25 लाख राज्य कोषबाट लिएका छन्। नाम छुटाउनेहरूले चित्त नदुखाउने होला, कति नामहरू उपलब्ध नभएका कारणले यहाँ समावेश गर्न नसकिएको हो। यो त सार्वजनिक भएका विवरणहरू हो, नखुलाइएको, लुकाइएको अझ कति होला। दर्शकबिन व्यावसायिक अन्तरालपछि म आउनेछु। पुनः स्वागत छ। नेपाली खेलाडीले गरेको सनसनीपूर्ण प्रदर्शनको अहिले अन्तर्राष्ट्रिय रूपमा व्यापकै चर्चा चलिरहेको छ। क्रिकेटको हो विषय। विशेष गरी भारतीय मिडियाले नेपालको
प्रदर्शनको चर्चा गर्दै उच्च महत्त्व दिइरहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले पनि नेपालको सन्दर्भको जुन अहिलेको ताजा समाचार छ त्यो नेपालको प्रदर्शनको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेको छ। आइसिसीले पनि नेपालमा क्रिकेटको पूर्वाधार अत्यन्तै कमजोर छ, खेलाडीलाई न त उपयुक्त प्रशिक्षण छ न त खेलको पर्याप्त पूर्वाधार नै छ। तर पनि नेपाली खेलाडीहरूले विश्वमै सनसनी मच्चाउने खेल प्रदर्शन गरेका छन्। अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा नेपालको क्रिकेट चर्चा छाएको छ। गत महिना एसिया कपमा विश्वकै हस्ती टिम पाकिस्तान र भारतसँग नेपाली टिमले सम्मानजनक खेल्यो। विश्व वरीयतामा रहेका भारत र पाकिस्तानको अगाडि नेपाल अनुभवविहीन रहेर पनि निरीह भने बनेन, डटेरै शानदार मुकाबिला गर्यो, टक्कर दियो। नेपालले पाकिस्तान र भारत जस्ता शक्तिशाली टोलीसँग खेल्नु नेपालका लागि आफैमा त्यो उत्कृष्ट अनुभव थियो। त्यो अनुभव यता हामी पनि कम छैनौँ भन्ने आत्मविश्वास झन् बढेको र अलिकति हौसला मिलेको नेपाली खेलाडीहरूको पक्षमा त्यो देखिन्छ र उनीहरूले अहिले चीनमा भएको आज बुधबारकै खेलमा चमत्कार नै नेपाली टिमले देखाएको छ। चीनको हाङजाओमा अहिले 19औं एसियाली खेलकुद चलिरहेको छ। बुधबार बिहान नेपाल र मङ्गोलिया बीच T20 खेल भएको थियो। मङ्गोलिया विरुद्ध नेपालले खेल मात्रै जितेको छैन, एकपछि अर्को गर्दै 7वटा अन्तर्राष्ट्रिय कीर्तिमान कायम गरेको छ। 7वटा त्यो पनि अन्तर्राष्ट्रिय कीर्तिमान नेपालको तर्फबाट। नेपालले दुर्लभ विश्व कीर्तिमानको झन्डा गाडेको छ चीनको खेलमा। नेपाली खेलाडीले बनाएको विश्व कीर्तिमान क्रिकेटमा निकै दुर्लभ मानिएको छ। T20मा 273 रनको जित हात आफैमा कीर्तिमान हो। 20 ओभरमा 273 रन जोड्नु बडा यो शानदार मतलब उपलब्धि हो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 314 रन बनाउने क्रममा एकपछि अर्को कीर्तिमान बनाएको हो। नेपालले बनाएको 314 रनको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्मकै सबैभन्दा यो उच्च योगफल मानिएको छ। यसअघि यो कीर्तिमान सन् 2019मा अफगानिस्तानले 278 रन बनाएर आयरल्यान्ड विरुद्ध बनाएको थियो। खेलमा सबैभन्दा धेरै अन्तरको जित निकालेर नेपालको अर्को कीर्तिमान यही खेलमा कायम भएको छ। रनका हिसाबले T20I को यो नै सबैभन्दा कीर्तिमानी जित मानिएको छ। त्यति मात्र होइन, नेपालले कुनै पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त क्रिकेटमा बनाएको यो उच्च स्कोर पनि हो। यो घरेलु टिमका लागि आफैमा पनि एउटा यो उच्च रेकर्ड। अन्तर्राष्ट्रिय खेलमा सबैभन्दा बढी रन अन्तरले पराजित गर्ने कीर्तिमान पनि नेपालको नाममा चढेको छ। कुशल मल्ल T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा छिटो शतक प्रहार गर्ने खेलाडी बनेका छन्। उनले जम्मा 34 बलमै शतक अर्थात् 100 रन प्रहार गरेर भारतीय कप्तान रोहित शर्माको कीर्तिमान तोडिदिएका छन्। कुल 50 बल सामना गरेका मल्लले 12वटा छक्का र 8वटा चौका प्रहार गर्दै 137 रन बनाउँदै नट आउट रहे। भारतीय कप्तान रोहित शर्माले 35 बलमा श्रीलङ्का विरुद्ध 2017मा शतक पुरा गरेका थिए। दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकका एस विक्रमासेक्राले पनि 35 बलमै शतक बनाएका थिए। यी सबै कीर्तिमान नेपालका मल्लले तोडिदिएका छन्। कुशल मल्ल T20 अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा कम उमेरमा शतक प्रहार गर्ने दोस्रो खेलाडी बनेका छन्। कम उमेरमा दिपेन्द्र सिंह ऐरीको नाममा अर्को कीर्तिमान थपिएको छ। सबैभन्दा छोटो अर्धशतक प्रहार गर्ने खेलाडीका रूपमा उनले आफ्नो नाम लेखाएका छन्। ऐरीले 9 बल खेल्दै गर्दा 50 रन जुटाए। 9 बलमा 50 रन। ऐरीले पहिलो 6 बलमा 6वटा छक्का प्रहार गरेर अर्को कीर्तिमान बराबरी गरेका छन्। 6 बलमा 6वटै छक्का। संयोग पनि कस्तो रह्यो भने यसअघि यो कीर्तिमान पनि भारतीय क्रिकेटरकै नाममा थियो। सिक्सर किङका नामले चर्चित भारतीय क्रिकेटर युवराज सिंहले सन् 2007को विश्वकपमा इङ्ल्यान्ड विरुद्ध 12 बलमा अर्धशतक बनाएका थिए। उनले 6वटा छक्का त्यो क्रममा हानेका थिए। युवराजको रेकर्ड ऐरीले तोडिदिएका छन्।
जुन अब अरू कसैले त्यो रेकर्ड तोड्नका लागि निकै मुस्किल हुने मानिएको छ। वेस्ट इन्डिजका क्रिस गेलले पनि 12 बलमा अर्धशतक पुरा गरेको रेकर्ड भङ्ग भएको छ। 9 बलमा यता हाम्रो खातामा आएको छ। दिपेन्द्र सिंह ऐरीले स्ट्राइक रेटमा पनि नयाँ कीर्तिमान कायम गरेका छन्। उनले 10 बलमा 52 रन प्रहार गर्दै 520 को स्ट्राइक रेट बनाएका छन्। यो पनि दुर्लभ विश्व कीर्तिमान मानिएको छ। 10 बलभन्दा बढी खेल्ने कुनै पनि खेलाडीले हालसम्म 500 भन्दा बढीको स्ट्राइक रेटमा रन बनाएका छैनन्। यसअघि सन् 2016 मा जिम्बाब्वेको घरेलु T20 प्रतियोगितामा वालरले 430 को स्ट्राइक रेटमा रन बनाएका थिए। नेपालले मङ्गोलिया विरुद्ध प्रहार गरेको 26 वटा छक्काले पनि नयाँ कीर्तिमान कायम गरेको छ। यसअघि सन् 2019 मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध र यसै वर्षको सुरुवातमा वेस्ट इन्डिजले दक्षिण अफ्रिका विरुद्ध 22 वटा छक्का प्रहार गरेको थियो। त्यो 22 थियो हाम्रो। अहिले त्यसलाई रेकर्ड तोडेर हामी नेपालको कीर्तिमान कायम भएको छ। मङ्गोलिया विरुद्ध खेल्दा छक्का र चौकाको मद्दतले एकै पालीमा सर्वाधिक रन जोड्ने राष्ट्र पनि नेपाल नै बनेको छ। अर्को यो कीर्तिमान छ। नेपाली टोलीले छक्का र चौकाबाट 212 रन जोडेको छ। यस क्रममा नेपालले 26 वटा छक्काका अतिरिक्त 14 वटा चौका पनि हिर्कायो। यसअघि T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा छक्का र चौकाको मद्दतले एकै पालीमा सर्वाधिक रन बनाउने राष्ट्रको कीर्तिमान भारतको नाममा थियो। त्यो नेपालले खोसेको छ। सन् 2017 को डिसेम्बरमा श्रीलङ्का विरुद्धको खेलमा भारतले छक्का र चौकाबाट 210 रन बनाएको थियो। सन् 2014 मा नेपालले पहिलो पटक विश्वकप T20 खेलेको थियो। T20 मा ICC वरियताको 17औं नम्बरमा नेपाल छ र तैपनि नेपालले विश्वभर चर्चा पाउने गरी रेकर्डको बाढी चलाएको छ। चीनमा भएको खेलमा नेपाली टिमलाई बधाई। दर्शकबिन, अब आजको अन्तिम प्रसङ्ग। अमेरिका, भारत, चीन लगायतका शक्ति राष्ट्रहरूको सक्रियता पछिल्लो समय नेपालमा बढ्दो छ। आर्थिक सहायता लगायत अनेक बहानामा भइरहेका गतिविधि र विभिन्न सम्झौताहरूका कारण नेपाल भू राजनीतिक चेपुवामा पर्ने खतरा बढ्दै गएको चिन्ता व्यक्त गरिएको छ। अझ असंलग्न अनि पञ्चशीलता लगायत सिद्धान्तमा आधारित भनिएको नेपालको परराष्ट्र नीति पछिल्लो समय सन्तुलित बन्न नसकेको बताइन्छ। देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडा स्थल बन्नबाट जोगाउनु पर्ने ठूला दलका ठूला नेता र सत्तासीनहरू नै परराष्ट्र नीतिलाई आफ्नो निजी अनि दलीय र सत्ता स्वार्थसँग गाँसेर गिजोल्न उद्यत छन्। सहकर्मी टिभी जर्नलिस्ट शीतल रिजालले उतारेको यो विवरण हेरौँ। दक्षिणी छिमेकी मुलुक भारत मात्रै होइन, विश्व शक्ति राष्ट्र अमेरिका, चीन लगायतको भूराजनीति चेपुवामा नेपाल परिरहेको छ। अमेरिका र चीन कुनै न कुनै बहानामा नेपालमा आफ्नो प्रभाव जमाउन चाहन्छ। एकले अर्को मुलुकको स्वार्थ पूरा हुन नदिन कसरत पनि गरिरहेको छ। नेपाललाई इन्डो पेसिफिक रणनीति साझेदारमा जोड्न चाहेको अमेरिका मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत नेपाल छिरेको धेरैको बुझाइ छ। अझ नेपालमा MCC कार्यान्वयन र अमेरिकातर्फ नेपालका राजनीतिको बढ्दो झुकावले कूटनीतिक वृत्त गरमाएको छ। यता छिमेकी राष्ट्र चीन भने नेपाललाई इन्डो पेसिफिक रणनीति साझेदारमा जोड्ने अमेरिकी चाहलाई पूरा हुन नदिने कसरतमा छ। त्यसैले चीन बेल्ट एन्ड रोड इनिसिएटिभ BRI मार्फत नेपालमा पूर्वाधार निर्माण गर्ने र आफ्नो प्रभाव कायमै राख्ने पक्षमा छ। यसरी स्वार्थ समूहको चङ्गुलमा फस्दै गए नेपाल शक्ति राष्ट्रहरूको क्रीडा स्थल बन्न सक्ने विश्लेषण कूटनीतिक वृत्तमा व्याप्त बन्दै गएको छ। वन चाइना पोलिसीमा कुनै पनि पार्टीको चाहिँ विमति भएको मैले देखेको छैन। अथवा छिमेकीको विरुद्ध नेपालको भूमि हामी प्रयोग गर्न दिँदैनौँ भन्ने कुरामा हामी चाहिँ अडिग छौँ र त्यो एकदम कन्सिस्टेन्टली चाहिँ त्यो हामीले फलो गरिरहेछौँ। अब हामीले यो कुरालाई लिएर हाम्रा छिमेकीहरूलाई कति आश्वस्त पार्न सकेका छौँ हाम्रो व्यवहारबाट, त्यो आफ्नो ठाउँमा छ। MCC कार्यान्वयनले निम्ति आएको राजनैतिक ध्रुवीकरण र उत्पन्न भूराजनैतिक समस्या नेपालको कूटनीतिक असफलताको उपज भएको धेरैको बुझाइ छ। यता चिनिया पक्षको नजरमा MCC चीन घेर्ने अमेरिकी परियोजनाको रूपमा स्थापित बनिरहेको छ। यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जारी चीन भ्रमणका क्रममा चीनको रणनीतिक महत्त्वको BRI परियोजना नेपालको प्राथमिकतामा पर्न नसक्दा यसले झनै संशय पैदा गरिदिएको छ। नेपालले 2017 सालमै हस्ताक्षर
हस्ताक्षर गरेको BRI परियोजना कार्यान्वयनमा देखिएको समस्याका पछाडि अमेरिका लगायत पश्चिमा देशहरूको संलग्नता रहेको आशंका चीनको छ। वर्तमान सरकारको जग नै इन्डो अमेरिकन रणनीतिमा बनेकोले प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणका क्रममा BRI कार्यान्वयनको पक्ष अगाडि बढाउन नसकेको परराष्ट्र मामिला जानकार केपी शर्मा बताउँछन्। BRIलाई हस्तक्षेप गर्नु भनेको प्रचण्डले आफ्नो सरकारको आफ्नो आयुलाई दाउमा राख्नु भन्ने बुझ्नुपर्छ। यो सरकारै मतलब ढल्न सक्छ। किन भन्दाखेरि मलाई के लाग्छ भने यो सरकारको जग नै इन्डो अमेरिकन स्ट्राटेजीमा बनेको छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि पहिलो कुरा हामी ढुक्क रहौँ, BRIको कुनै पनि प्रोजेक्टमा हस्ताक्षर हुँदैन। भइहाले पनि त्यो देखाउनको लागि केही कुराहरू भयो भने उहाँले आएर त्यो कार्यान्वयन गर्न सक्नुहुन्न। नेपाल जस्तो भूराजनीतिक भएको देशमा शक्ति राष्ट्रहरूले नजर लगाउनु स्वाभाविक नै हो। नेपालमाथि अमेरिकी प्रभाव बढ्दै गए त्यसको प्रत्यक्ष प्रभाव चीनलाई पर्ने देखिन्छ। त्यसैले पनि नेपालमा हुने हरेक गतिविधिमा उनीहरू चनाखो रहन्छन्। तर शक्ति राष्ट्रको स्वार्थ बुझेर नेपालले आफ्नो कदम चाल्नुपर्ने हुन्छ। अन्यथा कुनै एकका विरुद्ध आफ्नो भूमि अरूलाई प्रयोग गर्न दिए त्यसले ठूलो समस्या निम्त्याउनेमा दुई मत छैन। हवस् त दर्शक, पावर न्युज हप्तामा 3 दिन आउँछ, सोमबार, बुधबार र शुक्रबार। बार सम्झिने सूत्र हो जोरबार, अर्थात् सोम, बुध र शुक्र, बिजोर होइन, जोरबार। समय बेलुका ठिक 7:15 बजे। आजलाई बिदा हुन्छु। नमस्कार।